ओखलढुङ्गाका 8 वर्षीय फुर्बा तामाङ। उनी अहिले कक्षा 1 मा पढ्छन्। तर अन्य बालबालिकाको जस्तो सामान्य जीवन भने उनको पक्कै पनि छैन, किनभने उनको अनुहारको आधी भाग ओगटेको कोठीले उनलाई सामान्य जीवन बाँच्न दिइरहेको छैन। उनलाई देख्ने बित्तिकै मानिसहरूले गर्ने प्रतिक्रियाले पनि उनलाई अप्ठ्यारो र असहज महसुस हुने गरेको छ। त्यसैले होला उनले हाम्रो सामु आफ्नो अनुहार देखाउन चाहेनन्। तर त्यो स्वाभाविक पनि हो। बाल्यकालदेखि नै मानिसहरूले आफूलाई गरेको व्यवहारले गर्दा फेरि कसैले केही भनिदिने पो हो कि भन्ने भावनाले उनले यस्तो व्यवहार देखाएका हुन सक्छन्। उनलाई हामीले धेरै प्रश्नहरू गरेका थियौँ, तर उनले जवाफ दिन मानेनन्। जन्मजातै लिएर आएको यो चिनोले फुर्बालाई यतिखेर निकै पिरोलिरहेको छ। उनको जन्मिँदाखेरि नै निधारदेखि नाकको बीच भागसम्म एउटा लामो र कालो कोटी थियो, तर अहिले त्यो कोटीले उनको आधा अनुहार नै ढाकिदिएको छ। त्यो कोटीले उनको अनुहारको छालालाई मात्र नभएर उनको देब्रे आँखालाई समेत ढाकिदिएको छ, जसले गर्दा उनी एउटा आँखाले मात्र हेर्न सक्छन्। फुर्बालाई यो समस्या किन र कसरी भयो भन्ने यकिन जवाफ चिकित्सकसँग पनि छैन, तर हाड नाता वा एउटै जिन भएको व्यक्तिसँग विवाह गरेमा बच्चाहरूमा यस्तो समस्या आउन सक्ने चिकित्सकको भनाइ छ। कन्स्याङ्गिनियस म्यारिज भन्नाले अब जसले चाहिँ आफ्नै परिवारमा पनि विवाह गर्छ, जस्तै तपाईँको मामाको छोरी होइन तपाईँको फुपूको छोरीहरू विवाह गर्ने चलन पनि यता कता छ, त्यस्तोले गर्दाखेरि पनि यो जेनेटिक डिजिजहरू चाहिँ अलिक धेरै निम्ति आउन सक्छ, पहिलो कुरा। अर्को कुरा, अब यसलाई हुन्छ नै भनेर यकिन गर्न सकिँदैन। कहिलेकाहीँ भइसकेको कुरामा चाहिँ आमाको गर्भाशयमै हुँदाखेरि ठुलो छ भने चाहिँ अल्ट्रासाउन्डको टेक्निकबाट पनि पत्ता लगाउन सकिन्छ, र यदि भइसकेको कन्डिसनमा चाहिँ उसलाई हामीले कस्मेटिकली राम्रो बनाउने कसरी हुन्छ, उसलाई एउटा नर्मल जीवन दिने, उसको आँखा हेर्ने, उसको दिमाग हेर्ने, त्यसमा केही इन्फेक्सन अब तपाईँको यो चिजहरू फैलिएको छ भने त्यसको रेगुलर मोनिटरिङ गर्ने, र यदि भइसकेको खण्डमा चाहिँ 6 महिना वर्ष दिनमा एकचोटि आइराख्ने, आएर क्यान्सर भएको छ भने त्यसको सही टाइममा पहिचान गरेर सही टाइममा उपचार गर्नु पऱ्यो। फुर्बालाई उपचारको लागि ओखलढुङ्गाबाट काठमाडौँसम्म समाजसेवी सानु बाबु नगरकोटीले लिएर आएका हुन्। मलाई लाग्छ यो त मानवीय भावना सबैमा हुनुपर्छ, होइन? जब मानवीय भावना भइसकेपछि न मान्छेबाट भनौँ न एउटा हृदयबाट त्यो कुरा पलाउने हो कि अरूलाई पनि हेल्प गर्दा आफूलाई कतिको सन्तुष्ट मिल्छ भन्ने कुरा। मैले उसलाई हेल्प गरेँ, उसले अरूलाई गर्ला, होइन? भोलिको पाटोमा फेरि उसलाई हेल्प गर्न अरू पनि आउन सक्नुहुन्छ, होइन? जति पनि आउन सक्नुहुन्छ, किनभन्दा उसको जस्तो केस फेरि अरू पनि आउँछ, अरूलाई पनि हामीले सरसहयोग गर्नुपर्छ। यो त मानवीय भावना मात्र हो, त्यो बाहेक मसँग अरू केही पनि छैन। सबैभन्दा ठुलो कुरो उसको अनुहारमा भएको भनौँ न एक प्रकारको दागै हो, सबैभन्दा ठुलो कुरा होइन। अरू अब अरू खासै ऊभन्दा उपचार गर्नपर्ने अरू जस्तो मैले देखिनँ, कोही पनि थिएन, होइन? जब मैले उसलाई देखेँ त्यो दागको कारणले नै, किन भन्दा केही सहयोग उसलाई मैले गरेँ भने सायद राम्रो हुन्छ होला, त्यो दाग मेटाउन सकियो भने त, किन भन्दा ऊ पनि सामान्य मान्छे जस्तो हिँडुल गर्न सक्छ नि त। जीवनभर उसको अनुहारमा दाग भयो भने उसलाई अलिकति अप्ठ्यारो हुन्छ हिँडुल गर्न, होइन? हाम्रो सानो प्रयासले उसको राम्रो बन्छ भने, उसको जीवन बन्छ भने किन नगर्ने भनेर चाहिँ मैले गर्न खोजेको। 11 जना परिवारमा हुर्केका फुर्बा पिता पदम बहादुर तामाङ र आमा मनमाया तामाङका 4 छोरी पछिका सन्तान हुन्। सामान्य ज्यामी काम गरेर जीविकोपार्जन गर्दै आएका फुर्बाको परिवारले उनलाई कहिले पनि निकै कमजोर भएकाले छोरालाई के भएको भनेर जान्नलाई उनले एक पटक पनि फुर्बालाई चिकित्सक कहाँ लान सकेनन्। म यस्तै चित्र भकरी डोका फुङ्लो कुनै ठाउँमा यो घर बनाउने ठाउँमा ढुङ्गा बोक्ने फोर्ने कुनै ठाउँमा त्यो आरा लाउने काम गरेर हिँड्छु मिस। अरू त म पढाइ केही छैन मेरो, त्यति गरेर म घर परिवार चलाएको छु नि। जन्मिँदा नै यसको यस्तो कालो दाग, यो जुन नाक निधारको भागसम्म रहेछ मिस, अहिले 7 वर्ष 8 वर्ष हुँदासम्ममा निकै धेरै परसम्म ढाक्नु गयो मिस।
नसकेर मैले यतिसम्म म घरमै बसेँ मिस, आफ्नो घर परिवार धान्नै मैले नसकेर सर मैले मिस मैले गर्नु नसकेर हाम्रो सरलाई एकदम धन्यवाद छ मिस, एकदम धन्यवाद, मैले केही नसकेको मिस। चिकित्सकका अनुसार मानिसमा भएको सामान्य किसिमको कोठी क्यान्सरमा परिणत नहुने भए पनि गर्भाशयमा हुँदा नै उत्पन्न भएको कोठी भने पछि गएर क्यान्सरमा परिणत हुन सक्छ। सामान्यतया कोठी तीन प्रकारको हुन्छ, धेरै सानो कोठी जुन 2 सेन्टिमिटर लामो हुन्छ भने, मध्यम कोठी 2 देखि 20 सेन्टिमिटर लामो हुन्छ र निकै ठुलो कोठी 20 सेन्टिमिटर भन्दा लामो हुन्छ। फुर्बाको अनुहारमा भएको कोठीको अवस्था हेर्ने हो भने 40 देखि 50 सेन्टिमिटर लामो छ। चिकित्सकका अनुसार कोठी जति ठुलो भयो त्यति नै क्यान्सर हुने सम्भावना बढी हुन्छ। त्यसैले फुर्बाको अनुहारमा भएको कोठी फुर्बा 15 वर्ष हुनुभन्दा पहिले नै उपचार गर्नुपर्ने चिकित्सकको भनाइ छ।